नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु वेब डिजाइन एन्ड डेभलपमेन्टसँग सम्बन्धित HTML मा आधारित रहेर विभिन्न किसिमका भिडियोहरु बनाउने क्रममा आज पनि म नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। जुन भिडियोमा मैले आज तपाईहरुलाई यो ब्रेक ट्याग अर्थात BR ट्याग, होरिजोन्टल रुल HR ट्याग र फन्टसँग सम्बन्धित रहेर तीन किसिमका एट्रिब्युटहरु फेस एट्रिब्युट, साइज एट्रिब्युट र कलर एट्रिब्युटको जानकारी सबै यो डिटेलमा यो भिडियोमा जानकारी गराउन गइरहेको छु। ढिला नगरी तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु यहाँ मैले तपाईहरुलाई BR ट्यागको बारेमा नयाँ ट्यागको बारेमा बताउन गइरहेको छु र यो हामीले BR ट्याग भनेर भन्ने गर्छौं। यसलाई चाहिँ हामीले ब्रेक भन्ने गर्छौं। ब्रेक है BR ट्याग हामीले विशेष गरी केमा प्रयोग गर्छौं भन्दा हामीले यो भन्दा अघिल्लो भिडियोमा तपाईहरुले हेरिसक्नु भएको छ प्याराग्राफ ट्यागको बारेमा, प्री ट्यागको बारेमा, हैन? हामीले जब यो प्याराग्राफहरु बनाउँछौं नि, प्याराग्राफमा चाहिँ प्री ट्याग प्रयोग गरेको छैन भने हामीले इन्टर दबाए पनि त्यो के हुन्छ सिक्वेन्स चाहिँ एउटै प्याराग्राफ भित्र आउँछ भनेका थियौं। र त्यसमा जब प्री ट्याग लगाइयो भने चाहिँ हामीले जहाँबाट इन्टर दबाउँछौं प्याराग्राफ चेन्ज भएको आउँथ्यो, जहाँ स्पेस दबाउँछौं त्यहाँ स्पेस दबाएको आउँथ्यो, अनि जहाँ ट्याबहरु प्रयोग गर्छौं त्यहाँ ट्याब दबाएको आउँथ्यो, प्लस फन्टको पनि स्टाइल पनि फरक किसिमको आउँथ्यो प्री ट्याग प्रयोग गर्दा। र अब हामीले यो प्री ट्याग प्रयोग गर्न चाहदैनौं र प्याराग्राफहरुलाई चाहिँ हामीले ब्रेक गर्न चाहन्छौं, त्यहाँबाट इन्टर दबे जस्तो बनाउन चाहन्छौं, इन्टर दबे बराबरै भनौं न, त्यो बनाउन चाहन्छौं भने त्यतिबेला चाहिँ हामीले यो ब्रेक ट्यागको प्रयोग गर्छौं। यसलाई चाहिँ हामी सर्टकटमा चाहिँ BR ट्याग भनेर भन्ने गरिन्छ र यसको पनि युज धेरै ठाउँमा हुन्छ। यसको लागि हामीले यो BR मात्रै राख्न सकिन्छ अथवा कताकति चाहिँ यो BR लेखेर यो फरवर्ड स्ल्याश दिएर हो यस्तो गरेको पनि पाइन्छ। आखिर जे भने नि कुरा एउटै हो। जताबाट गरे पनि तपाईले चाहे यो अघिल्लो यो BR प्रयोग गर्नुस् अथवा BR लगाएर यो फरवर्ड स्ल्याश सहितको यो प्रयोग गर्नुस्, जे गरे पनि दुईटैले काम गर्छ। साथीहरु मैले यहाँ एउटा पहिले बनाइसकेको फाइल खोलेको छु। यो बनाउन्जेल अब तपाईहरुलाई भिडियो अलि लामो हुन सक्छ भनेर यो मैले पहिले बनाइसकेको छु। यसको चाहिँ माथि टाइटलमा चाहिँ BR, HR र फन्ट भनेर देखाएको छु। अनि यो लिंक त भइहाल्यो नै। र यहाँ तलपट्टि हेर्नु त यो बडी भित्र H1 भनेर मैले यो यामी कम्प्युटर इन्स्टिट्युट भनेर लेखेँ। अनि त्यसपछि व्हाट इज वेब डिजाइन एन्ड डेभलपमेन्ट भनेर मैले लेखेँ, हैन? अब यसको तलपट्टि फेरि त्यो वेब डिजाइन डेभलपमेन्ट के हो भनेर चाहिँ म यो पनि म राखिदिन्छु। ल हेर्नुस्, मैले यहाँ यो वेब डिजाइन डेभलपमेन्टसँग सम्बन्धित मैले एउटा सानो टेक्स्ट मैले यहाँ कपी गरेर ल्याएको छु। ल हेर्नुस् है, यसरी मैले राखेँ र अब मैले यसलाई चाहिँ पेजमा चाहिँ मैले लोड गर्छु। ल हेर्नुस्, मैले यहाँ पेजमा यसलाई लोड गरेँ। माथि मैले हेडिङ लेखेँ यामी कम्प्युटर इन्स्टिट्युट भनेर, अनि यहाँ चाहिँ व्हाट इज वेब डिजाइन एन्ड डेभलपमेन्ट भनेर लेखेँ। अनि त्यसपछि आएर हो यहाँनेर चाहिँ यो वेब डिजाइन डेभलपमेन्टको बारेमा म थोरै लेखेँ। अब यहाँ थोरै भयो, मैले धेरै कपी गर्न थालेन। तपाईहरुले कपी गर्नु होला या डमी टेक्स्ट युज गर्नु होला, केही फरक परेन। मैले यहाँलाई अलि धेरै गराइदिन्छु यो कपी गरेर, 3-4 लाइन आउने बनाइदिन्छु भन्न खोजेको। ल हेर्नुस्, मैले यसलाई चाहिँ 3-4 लाइन आउने एउटै टेक्स्टलाई मैले कपी गर्दिए, रिफ्रेश गर्दा हेर्नु त यसरी भयो। भने हामीले यो जुन भर्खर यो गरिरहेका छौं यो BR ट्यागको बारेमा, अब यहाँनेर हामीले कहीँबाट इन्टर दबाउँदाखेरि त त्यो आउँथेन। यदि आउने गराउनु पर्यो भने प्री ट्यागको प्रयोग गर्नु पर्थ्यो। प्री ट्याग गर्दा फन्टहरु पनि चेन्ज हुन्थे, हैन? तर अब हामीले यहाँ कतैबाट अब मैले यसलाई चेन्ज गर्न चाहन्छु भने हामीले यो BR ट्याग प्रयोग गर्ने हो कि। ल हेर्नुस् त, यहाँ कतै गएर यतातिर मैले हो यहाँबाट भनौं क्रिएटिङबाट मैले चाहिँ यसलाई प्याराग्राफ चेन्ज गर्न चाहन्छु, ब्रेक गर्न चाहन्छु भने BR लेखेँ। ल हेर्नुस्, अब यहाँ गएर पेजमा गएर रिफ्रेश गरौँ त। ल हेर्नुस्, यहाँबाट यो अफबाट ब्रेक भयो के, हेर्नु। तर यहाँ प्याराग्राफ अलग देखिन्न, सिक्वेन्स त्यसैमै देखिन्छ, हैन? तर हो यहाँबाट चाहिँ के भयो भन्दा चेन्ज भयो। यदि अर्को ठाउँबाट चेन्ज गर्छु भने हेर्नु त, म यहाँ त कतैबाट पनि गर्दिन्छु, यतातिर लिएर मैले यहाँ पनि BR प्रयोग गर्दिए ब्रेक ट्याग। ल अब गएर यसलाई रिफ्रेश गर्छु। ल हेर्नुस्, एउटा यहाँबाट चेन्ज भयो, एउटा चाहिँ यहाँबाट चेन्ज भयो भन्न खोजेको। त्यहाँबाट हामीले टुक्र्याएर अर्थात प्याराग्राफ चेन्ज भए जस्तो गराएर अर्को लाइनबाट सुरु गराउनु पर्यो भने त्यतिबेला हामीले यो BR ट्यागको प्रयोग गर्छौं भन्ने कुरा चाहिँ बुझ्नु होला। यति हो। तर युज चाहिँ एकदम म्याक्सिमम हुन्छ फेरि यसको, यो चाहिँ हुन्न भन्ने होइन, हरेक ठाउँमा युज हुन्छ है त।
ल यो BR ट्यागको बारेमा चाहिँ यही नै हो। अब अर्को ट्याग छ हाम्रो HR ट्याग। यसलाई चाहिँ हामीले HR लाई चाहिँ होरिजोन्टल रुल भनेर भन्ने गरिन्छ। होरिजोन्टल रुल, यो होरिजोन्टल रुल भनेको यो HR ट्याग भनेको यो BR जस्तै टाइपको हो हैन, HR भनेर भनिन्छ। यसले चाहिँ के गर्छ भन्दा कुनै पनि प्याराग्राफहरुको बीचमा चाहिँ तेर्सो लाइन चाहियो भने त्यति बेला ल्याउने काम गर्छ। यो त्यस्तो धेरै परेको हुँदैन, अलिअलि युज हुने हो। जति BR युज हुन्छ त्यति यो HR चाहिँ युज हुँदैन। यसको काम भनेकै त्यही हो, हाम्रो प्याराग्राफहरुको बीचमा चाहिँ तेर्सो एउटा लाइन ल्याउने काम हो। जस्तो अब हामीले यहाँ हेरौँ, हो यहाँनेर हामीले यसरी लेखेको छ हैन। जस्तो अब यो डिस्क्राइब भन्दा मुनि अथवा यो डेभलपमेन्ट हेर्नु है, हो यहाँनेर के लेखेको छ, डेभलपमेन्ट लेखेको छ, वाइल्ड डेभलपमेन्ट भनेर लेखेको छ। यो डेभलपमेन्टबाट मुनि अथवा हाम्रो यो व्हाट इज वेब डिजाइन एन्ड डेभलप भन्नेको र यो तलपट्टि वेब डिजाइनको यसको डिस्क्रिप्सनको बीचमा तेर्सो लाइन ल्याउनको लागि परेको हुने हो। यसलाई अब प्रयोग गरी हेरौँ, हो यहाँनेर व्हाट इज लेखेको छ, हो यहाँनेर हेर्नुस् है। अब यहाँ चाहिँ HR भनेर यसरी लेखिदिउँ। अब गएर यो लेखियो। अब गएर यसलाई ब्राउजरमा लोड गरौँ त के हुन्छ, ल हेर्नुस् यहाँदेखि यहाँसम्म एउटा के आयो, तेर्सो लाइन आयो। यसलाई चाहिँ हामी के भन्छौँ, HR ट्याग अर्थात् होरिजोन्टल रुल भनेर भन्ने गरिन्छ। अर्को बीचमा पनि यहाँ कतै म दिन्छु, वेब डिजाइन भन्नेको बीचबाट पनि दिन्छु, हेर्नु है त। यता कतैतिर BR दिएको भन्दा यता कतैबाट दिउँ। ल हेर्नुस् मैले यहाँनेर दिएँ। अब ब्राउजरमा गएर अब यसलाई रिलोड गरौँ त। हेर्नुस् यसले फेरि के गर्छ भने प्याराग्राफ चेन्ज भयो जस्तो पनि बनाइदिन्छ। हेर्नु त, અહીં हाम्रो BR युज गर्दाखेरि सिक्वेन्सली एउटैमा आथ्यो, प्याराग्राफ चेन्ज भयो जस्तो भएको थिएन। HR ट्याग प्रयोग गरियो, हेर्नुस् त यसरी चाहिँ के गर्यो, यसले यहाँनेर लाइन आयो। र यो लाइनको पनि अब हामीले कलर दिने तिनी हुन्छन्, पछि त्यो CSS बाट गर्ने हो। स्टाइलिङको कामहरु हामीले HTML मा सकेसम्म गर्ने होइन, CSS प्रयोग गर्ने हो। CSS पनि अब इन्टरनल, इनलाइन अनि त्यसपछि एक्सटर्नल हुन्छ। त्यो चाहिँ CSS को भिडियोहरुमा हेरौँला, त्यसलाई चाहिँ अहिले टाउको दुखाउनु परेन। अहिले हामीले यति बुझौँ कि HR ले चाहिँ तेर्सो लाइन ल्याउँछ भनेर बुझौँ। यसपछि अब यो भिडियोमा मैले कभर गर्ने अर्को भनेको के हो भन्दाखेरि फन्ट ट्याग है। फन्ट भनेपछि अब तपाईहरुले त्यसै पनि बुझ्नुहुन्छ, फन्ट भनेको हामीले लेखेका यिनी जति पनि यिनी लेखेका छौं यिनीहरु फन्ट हुन्। र यो फन्टहरुको के हुन्छ, साइज पनि हुन्छ, स्टाइल पनि हुन्छ र यिनीहरुको कलर पनि हुन्छ हैन। यो लेखेको छ नि, यिनी सबैले हामीले यो फन्ट भनिन्छ। यसमा चाहिँ के हुन्छन् फन्टमा भन्दा, जस्तो कि मानौ हामीले यो यतापट्टि हेरौँ, यहाँ हामीले यो यमी कम्प्युटर भनेर यसलाई लेखेको छ हो। यो त नर्मल ब्ल्याकमा आएको छ, डिफल्ट साइजमा आएको छ हैन। अनि त्यसपछि आएर अरु कुनै पनि यहाँ चेन्जेस छैन भने यसलाई चेन्ज गर्नको लागि है, यसलाई चेन्ज गर्न पर्यो भने हामी चाहिँ यो फन्ट, विशेष गरी यो फन्टसँग सम्बन्धित तीनटा कुराहरु हुन्छ। एउटा फन्ट फेस हुन्छ, एउटा फन्ट साइज हुन्छ र एउटा चाहिँ फन्ट कलर हुन्छ। यी तीनटा कुरा चाहिँ हामी यसमा चेन्ज गर्ने गरिन्छ। ल हेर्नुस् है, एउटा फेस अनि अर्को चाहिँ साइज र अर्को चाहिँ कलर। यी तीनटा कुरा चाहिँ हामी यो फन्ट ट्याग भित्र प्रयोग गर्ने गर्छौं है। फन्ट फेस भनेको फन्टको स्टाइल, कुन फन्ट युज गर्ने। जस्तो कि अब हाम्रो एरियल हुन्छ, क्यालिब्री हुन्छ, क्यालिस्टो हुन्छ हैन, टाइम्स न्यू रोमन हुन्छ। त्यसलाई हामी के भन्छौं, फन्ट फेस भनेर भन्छौं। र यो प्रयोग गर्ने फेरि हाम्रो जहाँ प्रयोग गर्न छ यो फन्ट ट्याग भित्र, यसको स्टार्टिङ र एन्डिङ हुन्छ, यस भित्र चाहिँ हामीले बल्ल प्रयोग गर्ने हो। ल हेर्नुस्, फन्टको स्टार्टिङ भयो, यो एन्डिङ भयो। र जहिले पनि हामीले त्यो यिनी जुन यहाँ लेखियो नि, यो फेस साइज कलर भनेर, यो चाहिँ हामीले एट्रिब्युटको रूपमा प्रयोग गर्ने हो। यो फेरि राम्रोसँग ध्यान दिनु होला, यो एट्रिब्युटको लागि प्रयोग गर्ने हो। जस्तो यो फन्ट फेस छुट्टै ट्याग, साइज छुट्टै ट्याग भन्ने होइन, यो एट्रिब्युट। यस भित्र यो फन्ट ट्याग भित्र प्रयोग गरिने हाम्रा यिनी एट्रिब्युटहरु हुन्। एउटा भनेको हाम्रो फेस अनि अर्को भनेको हाम्रो साइज र अर्को भनेको कलर। बुझ्नुहुन्छ? ल अब यसलाई चाहिँ हामीले युज गरौँ। हाम्रो यो अब हामीले एउटा फाइल बनाएर खोलेका छौं, यो ओपन भइरहेको छ हैन। अनि मानौ हो यहाँ तलपट्टिको अथवा यो माथिकै भनौं न, यसको चाहिँ कलर चेन्ज गर्दिन पर्यो है। यसको कलर चेन्ज गर्दिन पर्यो भने हामी कोड एडिटरमा गएर यसलाई खोल्छौं र यसमा चाहिँ के गर्छौं भन्दा यहाँ हामीले फन्ट ट्याग प्रयोग गर्छौं, फन्ट। अनि त्यसपछि आएर यो फन्ट क्लोज गर्छौं। जतिलाई हामीले कभर गर्ने त्यहाँ हामीले फन्ट क्लोज गर्छौं र फन्ट भित्रको यसको एट्रिब्युट जुन यो कलर भन्ने छ नि हैन, यो कलर चाहिँ मानौ मलाई रेड चाहियो। हेर्नुस् त, यो यमी कम्प्युटर इन्स्टिट्युट भनेर लेखेको छ नि, यसको कलर चाहिँ मलाई रेड चाहियो। अब ब्राउजरमा आएर रिफ्रेश गरौँ त।
ल हेर्नुहोस् कलर चेन्ज भयो हैन। अहिले हाम्रो यहाँ केमा आइरहेछ, यहाँ हाम्रो अहिले टाइम्स न्यू रोमन फन्टमा आछ, डिफल्टमा त्यही आउँछ। र मानौ यसको चाहिँ फन्ट नै मलाई अर्को चाहियो भने यसैभित्र हेर्नुहोस् है, यसमा चाहिँ फन्ट फेस इक्वल गरेर अब मानौ चाहिँ के चाहियो भन्दा क्यालिब्री चाहियो, क्यालिब्री राखिदिएँ मैले। ल अब हेर्नुहोस् त अहिले हाम्रो यो डिफल्टमा टाइम्स न्यू रोमनमा आएको थियो। अब रिफ्रेस गरौँ त, हेर्नु त यसको फन्ट चेन्ज भयो नि, देख्नुभयो ए, यसलाई फन्ट फेस भनेर भनिन्छ। भने अब अर्को भनेको फन्ट साइज। फन्ट साइज अब यहाँ गएर यसैभित्र साइज अनि त्यसपछि आएर कति चाहियो, मानौ 100 को चाहियो, सपोज 100 पिक्सल। ल अनि त्यसपछि यहाँ गएर यसलाई रिफ्रेस गरौँ त, यो अहिले 100 पिक्सलको साइजमा आयो। यसरी चाहिँ हामीले यो फन्ट ट्यागको प्रयोग गर्ने गर्छौँ। विशेष गरी तीनवटा, एउटा फन्टको स्टाइल नाम चेन्ज गर्न, फन्ट स्टाइल नेम, अनि अर्को चाहिँ यो फन्टको साइज चेन्ज गर्न, र अर्को फन्टको कलर चेन्ज गर्न। यो कलरको बारेमा त पछि अर्कै एउटा भिडियो आउनेछ पछि। जस्तो मैले यहाँ अहिले मात्र यहाँ रेड भनेर दिएँ नि, यो रेडको ठाउँमा चाहिँ यसलाई हामीले फरक फरक मेथडबाट राख्न सक्छौँ। एउटा यो हेक्साडेसिमल फर्ममा पनि राख्न सक्छौँ, अनि त्यसपछि आएर आरजीबी फर्ममा पनि राख्न सक्छौँ, र एउटा डाइरेक्ट कलर नेम देखेर राख्न सक्छौँ। यो पछि हेर्छौँ, पछि आउँछ HTML कलर भनेर आउँछ भिडियो, त्यसमा हेर्नु होला। अहिले चाहिँ जस्ट तपाईँले रेड ग्रिन ब्लू येलो यस्तै डिफल्ट त्यसलाई मात्र युज गरेर हेर्नु होला हैन। साथीहरू यो विशेष गरी यो ब्रेक ट्याग, एचआर ट्याग र फन्ट ट्यागसँग सम्बन्धित यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। मन पर्यो भने लाइक क्लिक गरिदिनु होला। यो भिडियो अरूलाई पनि देखाउन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर पनि गर्न नबिर्सिनु होला। साथै च्यानलमा पहिलो पटक हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब क्लिक गरेर कोखामा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्नु होला भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।